यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा अभियान शुरू गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ़ नेकपा माओवादी केन्द्रद्वारा जनतासँग माओवादी 3 महिने विशेष अभियान शुभारम्भ। एमसीसी र बीआरआई परियोजनाबाट मुलुकले लाभ लिनुपर्नेमा सभामुख देवराज घिमिरेको जोड़। काठमाडौँको फोहोर व्यवस्थापन हुँदै आएको बन्सरे डाँडा ल्याण्डफिल्ड साइट क्षेत्रको समस्या दीर्घकालीन रूपमा समाधान गर्न स्थानीय एवं जनप्रतिनिधिको माग। र युक्रेनको दक्षिणी क्षेत्रमा रसियाली सेनालाई पर धकेल्न युक्रेनी सेनाले उल्लेखनीय सफलता प्राप्त गरेको अमेरिकी दावी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रूपान्तरण अभियान मार्फत माओवादी जनताको भरोसा योग्य पार्टी बन्ने बताउनु भएको छ। पार्टी मुख्यालय पेरिस डाँडाबाट 3 महिने रूपान्तरण विशेष अभियानको हिजो शुभारम्भ गर्नुहुँदै अध्यक्ष प्रचण्डले कतिपय गल्ती कमजोरी रहे पनि इतिहासबाट पाठ सिक्दै माओवादी बलियो र क्रान्तिकारी पार्टी बन्ने बताउनुभयो। उहाँले अभियानका क्रममा सबै जनताका घरमा पुग्ने र जनताका कुरा सुन्ने तथा सुझाव र आलोचनालाई ग्रहण गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अबको लड़ाई स्थायित्व, समृद्धि र विकासका निम्ति केन्द्रित भएको पनि उल्लेख गर्नुभयो। अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता को एकतालाई अझ सुदृढ गर्नेछ। प्रधानमन्त्री प्रचण्डले सरकारलाई काम गर्न नदिन विभिन्न कोणबाट भएको अवरोध र षड्यन्त्र चिर्न अभियान सफल हुने विश्वास व्यक्त गर्नुभयो। यसैगरी रूपान्तरण विशेष अभियान अन्तर्गत चन्द्रागिरी नगरपालिका 2 घट्टे डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा अभियान शुरूआत गरेको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुन तस्करीको सेटिङ भत्काउने, मिटर ब्याजबाट पीड़ित किसानलाई मुक्त गर्ने अभियानको थालनी र जनताले हैरानी बेहोर्नु नपरोस् भनेर राहदानी, सवारी चालक अनुमति पत्र सेवा प्रवाहमा सुधार थालिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूले सरकारको नेतृत्व गरिन्जेलसम्म देश र जनताको पक्षमै काम गरिरहने दृढ़ता व्यक्त गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले माओवादी विगतका कमी कमजोरी सच्याउन जनताका बीचमा आएको उल्लेख गर्नुभयो। अभियानको ललितपुर स्थित बुङमतीमा शुभारम्भ गर्नुहुँदै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले पार्टीको त्याग र बलिदान सहित पार्टीले जनताका पक्षमा गरेका कामबारे जनतालाई बुझाउने बताउनुभयो। अभियानको हिजो गंगबु स्थित नयाँ बस पार्कमा उद्घाटन गर्नुहुँदै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले सुशासनका पक्षमा काम गरिरहेको बताउनुभयो। दाङको घोराही 17 बर्गदे स्थित शहीद स्मृति पार्कमा आयोजित अभियान शुभारम्भ कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शहीदको बलिदानकै कारण नेपालमा राजनैतिक परिवर्तन सम्भव भएको बताउनुभयो। इतिहासमा पहिलो पटक सरकार जनतासँग जोडिएको उल्लेख गर्नुहुँदै उहाँले सरकार सुशासन, समृद्धि र सामाजिक न्यायको बाटोमा अघि बढ़िरहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले पार्टीका सबै नेता कार्यकर्तालाई जनताको घर घरमा पुग्न र राजनीतिलाई सेवाको रूपमा लिन पनि आग्रह गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा गर्न पार्टीलाई सशक्त रूपमा अघि बढ़ाउने बताउनु भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सत्रलाई हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले एमाले साना कुरामा अल्झिएर बाटो बिराउने नभई आफ्नो उद्देश्यमा स्पष्ट योजना बनाएर अघि बढ़ने पार्टी रहेको उल्लेख गर्नुभयो। एमाले मिशन 2084 को अभियान शुरू गरेको बताउनुहुँदै अध्यक्ष ओलीले भन्नुभयो, देश बनाउने महान उद्देश्य बोकेको पार्टी एमालेबाट विगतमा बाटो बिराएर अन्यत्र गएकाहरूलाई फेरि फर्केर मूल घरमा आउन आग्रह गर्दछु। कार्यक्रममा एमाले उपाध्यक्ष विष्णु पौडेलले अहिले एमालेलाई खण्डित गर्न देशी विदेशी तत्वहरू सलबलाएको उल्लेख गर्नुहुँदै त्यो पूरा हुन नदिने बताउनुभयो। महासचिव शंकर पोखरेलले एमालेलाई अब अर्को चुनावमा बहुमत पाउने अवस्थाबाट कसैले रोक्न नसक्ने बताउनुभयो। उहाँले नेकपा एमालेलाई अझै सशक्त पार्टीका रूपमा अघि बढ़ाउन मिशन 2084 को अभियान शुरू गरेको उल्लेख गर्नुभयो। उपमहासचिव प्रदीप गेवालीले लुम्बिनी प्रदेश अधिवेशनबाट विवाद रहित ढंगले अधिवेशन सम्पन्न गरेर नमूना प्रदर्शन गर्नुपर्ने बताउनुभयो। हिजो शुरू भएको नेकपा एमाले प्रदेश अधिवेशनले आज नयाँ नेतृत्व चयन गर्नेछ। अधिवेशनमा लुम्बिनी प्रदेशका 12 जिल्लाबाट 1004 जना प्रतिनिधि सहभागी छन्। सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट मुलुकले आफ्नो हित हुने गरी लाभ लिनुपर्ने बताउनु भएको छ। फाउन्डेशन अफ ट्रान्स हिमालयन रिसर्च एण्ड स्टडीजले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी र चीनको बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई कार्यक्रमलाई सरकारले ठूला राष्ट्रको प्रभावलाई सन्तुलनमा राख्दै त्यसबाट प्रतिस्पर्धात्मक लाभ लिनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले दुवै कार्यक्रमबाट नेपाली जनताका हितमा र राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै दुवै मुलुकबाट फाइदा कसरी लिन सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने बेला आएको बताउनुभयो। उहाँले छिमेकी राष्ट्रहरूले गर्ने सहयोगलाई आफ्नो मुलुकले राष्ट्रहित हुने गरी प्रयोगमा ल्याउनु पर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा नेपालका लागि चीनका राजदूत छन चोङले नेपालको कृषि, उद्योग, प्रविधि लगायतका क्षेत्रमा चीनको सहयोग सधैं रहने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताउनु भएको छ। सप्तरीको राजविराजमा पत्रकारसँग कुरा गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचकका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताउनुभयो। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागि पर्ने बताउनु हुँदै सभापति लामिछानेले भ्रष्टाचार विरूद्ध केही राम्रा काम भइरहेको उल्लेख पनि गर्नुभयो। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ़ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बदलिएको कांग्रेसले मात्र देश बदल्ने सामर्थ्य राख्ने बताउनु भएको छ। नेपाली कांग्रेस मेची नगर समितिको हिजो झापाको धुलाबारीमा आयोजित नगर सम्मेलनमा महामन्त्री थापाले कांग्रेसले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्ने बताउनुभयो। उहाँले जनतामा ठूलो छटपटी र आक्रोश रहेकाले काम र परिणामले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको बताउनुभयो। महामन्त्री थापाले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नका लागि 2082 मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्नेमा जोड़ दिनुभयो। नेकपा एमालेका उच्चस्तरीय नेताहरू हिजो चीन भ्रमणमा जानु भएको छ। महासचिव शंकर पोखरेल नेतृत्वमा रहेको पार्टीको उच्चस्तरीय प्रतिनिधि मण्डल हिजो चीनतर्फ प्रस्थान गरेको एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिनुभयो। चिनिया कम्युनिष्ट पार्टीको निमन्त्रणामा पार्टी महासचिव पोखरेल नेतृत्वको टोलीमा पार्टीका केन्द्रीय सदस्य सहित 22 जना रहनु भएको छ। भ्रमण टोलीले गणतन्त्र चीनका 3 मुख्य शहर छोङछिङ, बेइजिङ र छिङहाईको 13 दिनसम्म भ्रमण गर्नेछ। भ्रमणका बेला चीन र नेपालको द्विपक्षीय सम्बन्धका विविध पक्ष र एमाले चिनिया कम्युनिष्ट पार्टी बीचको पार्टीगत सम्बन्धका विभिन्न आयामबारे छलफल हुने प्रचार विभाग सचिव विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार भ्रमणका क्रममा चिनिया कम्युनिष्ट पार्टीका उच्च स्तरका नेतासँग पनि टोलीले भेटवार्ता गर्नेछ। कोशी सरकार विरूद्धको रिटको सुनवाई आज हुँदैछ। शुक्रबारको निर्धारित सुनवाई स्थगित भएपछि रिटको सुनवाई आजका लागि सारिएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले रिट दायर गर्नुभएको थियो। कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ र मुख्यमन्त्री थापा लगायतलाई विपक्षी बनाई दायर गर्नुभएको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासमा परेको थियो। यही भदौ 6 गते कार्कीले दायर गर्नुभएको रिटमा यसअघि नै अन्तरिम आदेश भएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता थापा नेतृत्वको सरकारलाई दीर्घकालीन असर गर्ने निर्णय नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरिसकेको छ। कोशी प्रदेशका मुख्यमन्त्री थापाले भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिनु भएको थियो। काठमाडौँको फोहोर विसर्जन हुँदै आएको बन्चरी डाँडा ल्याण्डफिल साइट क्षेत्रका समस्या दीर्घकालीन रूपमा समाधान गर्न माग सहित त्यहाँका जनप्रतिनिधि र स्थानीयवासीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका छन्। नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्यहरू अर्जुन नरसिंह केसी, सीता मिजार, हितबहादुर तामाङ, विमला सुवेदी लगायत स्थानीय जनप्रतिनिधिको टोली हिजो प्रधानमन्त्री निवास बालुवाटार पुगी ध्यान आकर्षण गराएको हो। बन्चरी डाँडा ल्याण्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुङ्गानाले भेटका क्रममा देशभरिकै फोहोरको व्यवस्थापन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी फोहोर मैला व्यवस्थापन प्राधिकरणको गठनको माग सहित प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभयो। बन्चरी डाँडा ल्याण्डफिल साइटमा काठमाडौँ उपत्यकाको फोहोर मैला असोज 1 गतेबाट सधैँका लागि बन्द गरिने भन्दै ध्यानाकर्षण पत्र प्रधानमन्त्रीलाई बुझाइएको थियो। संयोजक ढुङ्गानाका अनुसार बन्चरी डाँडा प्रभावित क्षेत्रका बासिन्दालाई स्थानान्तरणका लागि जग्गा अधिग्रहण गर्ने गरी यसअघि भएका निर्णयको कार्यान्वयन र बन्चरी डाँडालाई फोहोर मैला प्रभावित संवेदनशील क्षेत्र घोषणा गरी त्यहाँका जनताको माग सम्बोधन गर्न बन्चरी डाँडा ल्याण्डफिल साइट सञ्चालनका क्रममा भएका सहमतिको कार्यान्वयन र त्यस क्षेत्रको विकासमा सरकारले विशेष लगानी गर्नुपर्ने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। त्यस क्रममा प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले बन्चरी डाँडा प्रभावित क्षेत्रको समस्या समाधान नभए आफू संसद परिसरमै आमरण अनशन बस्ने चेतावनी दिनुभएपछि प्रधानमन्त्री प्रचण्डले प्रभावित क्षेत्रको समस्या चाँडै नै समाधान हुने आश्वासन दिनुभएको संयोजक ढुङ्गानाले जानकारी दिनुभयो। नेपालमा डेंगू संक्रमण 21,206 जनामा पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार संक्रमणबाट 13 जनाको मृत्यु भएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले पानी परिरहेकाले डेंगू संक्रमण दैनिक रूपमा बढ़ेको बताउनुभयो। महाशाखाले भदौ र असोजमा डेंगू संक्रमण उच्च हुने प्रक्षेपण गरेको छ। नेपालमा पहिलो पटक सन् 2004 मा 1 जनामा डेंगू देखिएको थियो। सन् 2022 मा 54,784 जनामा संक्रमण भएको थियो भने 88 जनाको मृत्यु भएको थियो। भूकम्पपछि बन्द रहेको चीनसँगको तातोपानी सीमा नाका 8 वर्षपछि पूर्ण रूपमा खुला भएको छ। नाका खुला भएसँगै दुवै देशको व्यापार व्यवसायमा वृद्धि हुने विश्वास गरिएको छ। देवराज सुवेदीको रिपोर्ट। 8 वर्ष अघिसम्म नेपालको उत्तरी नाका तातोपानी भन्सार कार्यालय राजस्व संकलनको मेरुदण्ड थियो। यस नाकाबाट मात्रै दैनिक करोड़ौं सामानहरू आयात तथा निर्यात हुने गर्दथे। 2072 वैशाख 12 को भूकम्पपछि यो नाका चीनले एकतर्फी रूपमा सुरक्षाको कारण देखाउँदै बन्द गर्यो, जसको मार आम मानिससँगै देशको अर्थतन्त्रमा पनि देखियो। हाल प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा यो नाका लामो समयपछि मानिसहरूलाई आवत जावतको लागि खुला गरिएको छ। ढिलै भए पनि यो नाका सञ्चालनमा आएपछि स्थानीय र व्यापारीहरू तातोपानी नाका पुरानै लयमा फर्कनेमा आशावादी देखिएका छन्। तातोपानीका स्थानीय गंगा बज्राचार्य र फुर्बा शेर्पा काम गरेर हुने ठाउँ पनि छैन। मेन उनै व्यापारहरू यो नाका भएर हैन यहाँको बासिन्दाहरू खुसी छौं, एकदमै खुसी लागिरहेको छ। यसअघि आयात निर्यात पटक पटक खुल्दै र बन्द हुँदै आएकोमा सर्वसाधारणको लागि भने आवाज जावत खुलाइएको थिएन। विभिन्न चरणको छलफलपछि सीमित कन्टेनरहरूबाट सामान आयात गर्नको लागि मात्र गत वैशाखबाट नाका खोलिएको थियो। पहिले जस्तो सहज नभए पनि धेर थोर सामान आयात गर्न व्यापारीहरू अचेल नाकामा पुग्न थालेका छन्। भूकम्प र जुरे पहिरोपछि उत्तरी नाकाको बाटोको अवस्था भने नाजुक रहेको उनीहरूको गुनासो छ। तर सीमा खुला भएसँगै दुई देशकै नागरिकले लाभ लिन सक्ने
सक्ने स्थानीय व्यापारीहरूको विश्वास छ। नेपाल ट्रक कन्टेनर व्यवसायी संघका पूर्व अध्यक्ष अर्जुन सापकोटा। चाइनापट्टि त एकदमै क्लियर छ बाटो। अहिले समस्या भनेको नेपालकै बाटोमा त जोडिएको बाटो छिनिसकेको अवस्था छ। व्यापारीहरूले अझ पनि राम्रोसँग व्यापार हुन्छ भन्ने चाहिँ आशा गर्नलाई अलिकति हुँदैछ। नाका खुला हुने भएसँगै आयात र निर्यातमा उल्लेख्य रूपले वृद्धि हुने बताउनुहुन्छ तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत दयानन्द केसी। पूर्वाधारको हिसाबमा अलिकति अब सडकदेखि लिएर अन्य पूर्वाधारहरू पनि अलिकति समस्या छ, तर यो बिस्तारै समाधान हुँदै जान्छ। नाका खुलेकोमा खुसियाली साट्न पुगेका सिन्धुपाल्चोक 1 का सांसद माधव सापकोटाले तातोपानीसम्मको पहुँच मार्ग स्तरोन्नतिमा चीन सरकारले सहयोग गर्ने संकेत गरेको बताउनुभयो। राम्रो सन्देश दिन सक्यौं भने उहाँहरू पनि आज हामीले पारी गरेर भेट्यौं, कुरा गर्यौं, निकै उत्साहित र खुशी हुनुहुन्छ। यसरी हेर्दा पहिलाको जसरी खुल्ली बन्द हुन्छ भन्ने मलाई लाग्दैन। क्षणिक लोक रिझाइको लागि नभई दीर्घकालीन रूपमै नाका सञ्चालन हुनुपर्ने स्थानीयहरूले चाहेका छन्। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले हवाई सेवा सञ्चालन सर्टिफिकेट गाइडलाइन्सको 10औं संशोधन गर्दै नयाँ मापदण्ड तयार गरेको छ। तयार पारिएको नयाँ मापदण्ड अनुसार वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3वटा जहाज अनिवार्य हुनुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार सबै वायु सेवा कम्पनीले 5 वर्षभित्र जहाजको संख्या न्यूनतम 5वटा पुर्याउनु पर्नेछ भने यसो गर्न नसक्ने कम्पनी मर्जरमा गए पनि मान्य हुने प्राधिकरणको नीति रहेको छ। वायु सेवा सञ्चालन गरिरहेका कम्पनीलाई थप जवाबदेही बनाउनुका साथै नयाँ आउने कम्पनीलाई पनि सेवा शर्त पालना गराउनु प्राधिकरणको उद्देश्य रहेको जनाइएको छ। कैलालीमा भूमिहीन दलित अव्यवस्थित बसोबास गरेका र भूमिहीन सुकुम्बासी परिवारलाई जग्गाधनी दर्ता प्रमाणपत्र वितरण कार्य थालिएको छ। राष्ट्रिय भूमि आयोग मार्फत सरकारले कैलालीमा ती परिवारलाई लाल पूर्जा वितरण कार्य अघि बढ़ाएको हो। जगत साउदको रिपोर्ट। यति बेला कैलालीका 13 पालिका मध्ये 10 पालिकामा जग्गा नाप जाँचो काम भइरहेको तथा 3वटा पालिका शुरूआती प्रक्रियामा रहेको र धनगढ़ी उपमहानगरपालिका सहित 4 पालिकामा भूमिहीन दलित परिवारलाई पहिलो चरणमा लाल पूर्जा वितरण गरिएको भूमि आयोगको कार्यालयले जनाएको छ। राष्ट्रिय भूमि आयोग कैलालीका सदस्य सचिव एवं नापी कार्यालयका प्रमुख सुदर्शन सिंह धामी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई आवासका लागि 7.5 दूरदेखि 1 कट्टा तथा कृषि क्षेत्रका लागि 6 कट्टा र अव्यवस्थित बसोबास परिवारलाई घरबासमा 7.5 दूरदेखि 3 कट्टा तथा कृषिका लागि 1.5 बिघा हाराहारीमा जग्गा वितरण गर्ने व्यवस्था रहेको र हालसम्म 250 परिवारलाई लाल पूर्जा वितरण गरिएको बताउनुहुन्छ। भूमिहीन दलितको आवास परियोजनाको 1 कट्टा, कृषि क्षेत्रको अवस्थामा उहाँहरूलाई 6 कट्टाको हाराहारी दिने व्यवस्था राखेको छ भने अव्यवस्थित बसोबासीको शहरी क्षेत्रमा 130 वर्ग मिटर हो र कृषि परियोजनाको लागि चाहिँ 1.5 बिघा दिने कानूनी व्यवस्था राखेको छ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा निशुल्क वितरण गरिने प्रावधान भए पनि अव्यवस्थित बसोबास परिवारको हकमा 8 देखि 200% सम्म राजस्व बुझाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। सरकारले जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिए पनि अधिकांश स्थानीय तहले जग्गाको क्षेत्र निर्धारण गर्न ढिलासुस्ती गरेको देखिन्छ। त्यसैले समयमै जग्गाको क्षेत्र निर्धारण नहुँदा समस्या देखिएको नापी प्रमुख धामीको भनाइ छ। भू उपयोग नियमावली 2079 मा भएको व्यवस्था अनुसार जग्गाको वर्गीकरण स्थानीय तहलाई 10 वर्गीकरणमा गर्नुस् भनेको अवस्था हो। क्षेत्र निर्धारण नगरिदिएकै अवस्थाले नभएकै अवस्थाले काम गर्नमा हामीलाई समस्या आएको छ। कैलालीमा जग्गा प्राप्तिका लागि आवेदन दिने परिवारको संख्या 1,30,701 रहेको छ। आगामी 3 वर्षभित्र सम्पूर्ण भूमिहीनको समस्या समाधान गरिसक्ने सरकारी लक्ष्य भने चुनौतीपूर्ण देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढ़ी। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनी सेनाले मुलुकको दक्षिणी क्षेत्रमा रसियाली सेनालाई पर धकेल्न उल्लेखनीय सफलता प्राप्त गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका सुरक्षा प्रवक्ताले त्यस्तो सफलता जापोरिजियामा पछिल्लो 72 घण्टामा हासिल भएको खुलासा गरेका छन्। इराकको करबाला शहरमा आयोजित धार्मिक भेलामा सहभागी हुन यात्रा गरिरहेका कम्तीमा 16 जनाको सड़क दुर्घटनामा परिमृत्यु भएको छ। विश्वकै ठूलो धार्मिक भेला मध्ये एक रहेको अर्बाइनमा सहभागी हुन छिमेकी देश इरानबाट धेरै मानिस सड़कको बाटो हुँदै करबाला जाने गर्दछन्।
भारतले सूर्यको अध्ययन गर्न आदित्य एल-1 अन्तरिक्षमा प्रक्षेपण गरेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 सफलतापूर्वक अवतरण गरेको एक सातापछि नै भारतले सूर्य अध्ययनका लागि सूर्ययान प्रक्षेपण गरेको हो। भारतले आन्ध्र प्रदेशको श्रीहरिकोटाको सतीश धवन अन्तरिक्ष केन्द्रबाट हिजो सूर्ययान आदित्य एल-1 प्रक्षेपण गरेको हो। सूर्यको अध्ययनका लागि प्रक्षेपण गरिएको भारतको यो पहिलो सूर्ययान हो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रलाई लयमा ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक साधारण सभा तथा अधिवेशनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले खस्कँदो अर्थतन्त्रलाई लयमा ल्याउने प्रयास सरकारले गरिरहेको बताउनुभयो। अर्थतन्त्रमा आएका केही समस्या र राज्य संयन्त्रबाट भएका कमी कमजोरीहरू सुधारका लागि आफू लागि परेको अर्थमन्त्रीले बताउनुभयो। अर्थतन्त्रलाई लयमा ल्याउने कोशिश भइरहेको, पर्यटक भित्रिने क्रम बढ़िरहेको, विदेशी मुद्राको संचितिमा सुधार हुँदै गएकोले आर्थिक गतिविधि अघि बढाउनका लागि मन्त्रालय लागि परेको अर्थमन्त्रीले उल्लेख गर्नुभयो। राजस्व संकलन अपेक्षा अनुसार नबढे पनि तुलनात्मक रूपमा गत आर्थिक वर्ष भन्दा सन्तोषजनक रहेको पनि अर्थमन्त्री महतले बताउनुभयो। राज्यका विभिन्न निकायले लिने निर्णयका कारण आर्थिक गतिविधिमा प्रभाव परेको उल्लेख गर्दै अर्थमन्त्री महतले आवश्यकता अनुसार सहजीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्रले दिएको सुझावहरूलाई कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाल उद्योग परिसंघका कार्यवाहक अध्यक्ष वीरेन्द्र प्रसाद पाण्डे र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले खस्कँदो अर्थतन्त्रलाई सुधार गर्न एकजुट भएर अघि बढ्नु आवश्यक भएको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर अपरेटर्स सर्टिफिकेट रिक्वायरमेन्ट्स एओसीआर मा संशोधन गरेको छ। 10औं पटक संशोधन भएको 9 बुँदे निर्देशन अनुसार एयरलाइन्स कम्पनीहरूको मर्जरलाई क्यानले स्वीकार्य हुने जनाएको छ भने वायु सेवा कम्पनीका मालिकहरूलाई बोल्नमा कडाई गरेको छ। नयाँ नियम अनुसार वायु सेवा कम्पनीहरूले आगामी 5 वर्षभित्र जहाजको संख्या 5 पुर्याउनु पर्नेछ। त्यस्तै वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग 3वटा जहाज हुनै पर्ने व्यवस्था गरिएको छ। कम्पनीका अध्यक्ष, शेयर लगानीकर्ता, कार्यकारी निर्देशक, अकाउन्टेबल म्यानेजर तथा पदवाहक विभिन्न कर्मचारीहरूले प्राधिकरणको नीति विपरीतका धारणा सार्वजनिक गर्न नपाउने भन्दै कडाई गरिएको छ। कम्पनीसँग स्वार्थ बाजिने खालका व्यवसाय पनि गर्न बन्देज लगाइएको छ। पाइलटले उडान बाहेक अन्य व्यावसायिक गतिविधिमा संलग्न हुन नपाउने र नियम अनुसार क्यानको स्वीकृति बिना कुनै पनि एयरलाइन्स कम्पनीले अकाउन्टेबल म्यानेजर तथा पोस्ट होल्डर नियुक्ति गर्न नपाउने व्यवस्था गरिएको छ। यो साताभर नेपाली शेयर बजार घटेर 1990.59 बिन्दुमा झरेको छ। साताको पहिलो कारोबार दिन आइतबार 2013.93 बिन्दुमा खुलेर कारोबार भएको बजार साताभर 23.26 अङ्कले घटेर 1990.59 बिन्दुमा झरेको हो। यस साता 4 कारोबार दिन खुलेको बजार 3 दिन घट्दा 1 कारोबार दिन सामान्य अङ्कले बढेको थियो। यो साता नेप्सेसँगै बजारको कारोबार रकम समेत खुम्चिएको छ। म्याग्दीको उपल्लो भेग धौलागिरी गाउँपालिका 1 को गुर्जाको सामुदायिक वनमा गरिएको जडीबुटी खेती प्रभावकारी भएको छ। 3 वर्षदेखि गुर्जाको पिउथिवा सामुदायिक वन उपभोक्ता समूहले गुर्जा नाइलिबाङको करिब 10 रोपनी जमिनमा अतिश सेदक चिनी लगायतका जडीबुटी खेती गरिएको छ। डिभिजन वन कार्यालयको सहयोगमा 1,35,000 अतिश र खिरौलाका बिरुवा लगायत अन्य बहुमूल्य जडीबुटी लगाएकोमा जडीबुटी खेती राम्रोसँग फस्टाएको जडीबुटी किसानहरूले बताएका छन्। गुर्जालाई जडीबुटीको हब र अध्ययन केन्द्र बनाउन लागि धवलागिरी 1 गुर्जाका वडा अध्यक्ष झक बहादुर छन्त्यालले बताउनुभयो। डिभिजन वन कार्यालयले गत आर्थिक वर्ष 2079-80 मा जडीबुटी खेतीका लागि 4,80,000 आर्थिक सहयोग गरेको वडा अध्यक्ष छन्त्यालले जानकारी दिनुभयो। भुवन आचार्य आर्थिक समाचारका साथमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का बागमती प्रादेशिक क्रिकेट संघको अध्यक्ष पदमा निर्वाचित हुनु भएको छ। संघको दोस्रो अधिवेशन तथा साधारण सभाले अध्यक्ष खड्का सहित 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। भारत र पाकिस्तान बीचको एसिया कपको खेल वर्षाका कारण रद्द भएको छ। लगातार वर्षा भएपछि पाकिस्तानले ब्याटिङ शुरू नै नगरी खेल रद्द भएको हो। त्यसअघि भारतले टस जितेर पहिला ब्याटिङ गर्दै 48.5 ओभर
ओभरमा सबै विकेट गुमाउँदै 266 रन बनाएर पाकिस्तानलाई 267 रनको लक्ष्य दिएको थियो। श्रीलंकाको क्यान्डीमा रहेको पाल्केले इन्टरनेशनल क्रिकेट स्टेडियममा भएको खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यससँगै समूह एबाट पाकिस्तान 2 खेलमा 3 अङ्कसहित एसिया कपको सुपर 4 मा आफ्नो स्थान सुरक्षित गरेको छ। भोलि नेपाल र भारत बीच खेल हुनेछ। उक्त खेलको विजेता टोलीले सुपर 4 मा स्थान बनाउनेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेश सहित अन्य भागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित अत्यधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.6 डिग्री सेल्सियस, वर्षा 3.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा अभियान शुरू गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ़ नेकपा माओवादी केन्द्रद्वारा जनतासँग माओवादी 3 महिने विशेष अभियान शुभारम्भ। एमसीसी र बीआरआई परियोजनाबाट मुलुकले लाभ लिनुपर्नेमा सभामुख देवराज घिमिरेको जोड़। काठमाडौँको फोहोर व्यवस्थापन हुँदै आएको बन्सरे डाँडा ल्याण्डफिल साइट क्षेत्रको समस्या दीर्घकालीन रूपमा समाधान गर्न स्थानीय एवं जनप्रतिनिधिको माग। र युक्रेनको दक्षिणी क्षेत्रमा रसियाली सेनालाई पर धकेल्न युक्रेनी सेनाले उल्लेखनीय सफलता प्राप्त गरेको अमेरिकी दावी। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।